खबरदार खबरदार। प्रदेशमा हेर्नु होला अब केही दिनपछि 1 नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैन। संघीयता भन्ने नै यिनीहरूको यही हरकतले बदनाम भएको त हो नि। आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ तिमीले आगोसँग खेल्दैछौ सावधान हो। अहिले देखे नि केपी खाली सङ्घमा मात्रै होटाबाट पछारिएको छैन। एक प्रदेशमा हेर्नु होला अब केही दिनपछि 1 नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैन। बाँकी सबैको दोगला भूमिका छ। यी दोगलाहरूलाई नङ्ग्याउनुपर्छ। मेरो एमसीसी होइन, यो दोगलाहरूलाई लीलामणिसँग सोध्नु पर्यो, भीम रावलसँग सोध्नु पर्यो। तिमी त यो कुरा भन्छौ, तिम्रो पार्टी के भन्छ भनेर सोध्नु पर्यो। तर एमसीसी भन्ने अनि अमेरिकालाई धारे हात लगाउने, जसरी यहाँ अष्टलक्ष्मी साक्य भइन् उनको करिब करिब जाने जस्तो छ, त्यसरी नै त्यहाँ भीम आचार्य भए उनको पनि जाने जस्तो छ। गएको हाउसमा भीम रावलले खेलेको भूमिका तपाईँ एकचोटि सम्झिनुहोस्। एउटै भीम रावलले आफ्नै सरकारलाई त्यहाँ आछुआछु पारिदिएको छ। एकजनाले पनि हस्तक्षेप त गर्न सक्दो रहेछ नि त। अब केपी ओली गए, अब शेरबहादुरको इसारामा तपाईँ नाङ्गो ढङ्गले देखिरहनु भएको छ। 9 वर्षपछि आएर एमसीसीको कुरा गर्ने हामीहरू यो के बुद्धिको काम हो भनेको मैले। मधेसमा अरू पार्टी होइन, माओवादीले कब्जा जमाउने छ पुरैकै पुरै। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब आज फेरि एकपटक बैठक बस्यो, तर अझै पनि 1.5 महिना पुग्न लाग्यो, मन्त्री परिषदले पूर्णता पाएन। अझै पनि भागभण्डा मिलेको देखिएन। यो मन्त्री परिषदको पूर्णताको विषयमा डाक्टर साहबले योभन्दा अगाडि माधव नेपालले पार्टी फुटाउन साथै हुन्छ भन्नुहुन्थ्यो, भएन। डाक्टर साहब के कारण होला, के बुझ्नु भएको छ? होइन, फेरि उहाँका मान्छेलाई भाग पुर्याउनु पर्यो, उहाँलाई गृह चाहियो अरे नि त। माधव नेपालले गृह खोजेको भएर यस्तो भएको हो। किनभने उहाँका मान्छेलाई अब केपीलाई लात हानेर मन्त्रीको लागि त्यहाँ गएका छन्। अनि ती मन्त्री हुन खोज्नेहरूले 8-10 जना सांसद चाहिँ माधव नेपाललाई बुझाइदिएका छन्। अब भनेपछि त निर्णायक शक्ति त माधव नेपालको त त्यही नै भयो। त्यसलाई मन्त्री दिने बित्तिकै उनको फेरि राजनीतिक सन्तुलन त्यहाँ मिल्न सक्दैन। अनि के गर्ने त? त्यसपछि यो अलबल भइरहेको छ। अब जुन मन्त्रालय त फेरि प्याक भइसकेको छ, त्यसो भने फेरि त्यो परिवर्तन हुन्छ, चेन्ज हुन्छ। अब शेरबहादुर त कुर्सी बचाउन जे पनि गर्छन् नि त। लु जेसुकै होस्, म चुनावमा जान्छु भन्न सक्दैन। अब अहिलेको अवस्था हेर्दा त त्यतातिर जाने जस्तो देखिँदैन। किनभने त्यहाँ पनि आफूलाई नाफाघाटा के हुन्छ हेर्नु पर्यो। महाधिवेशन पनि अगाडि छ। अब सायद त्यो निर्णय चाहिँ गर्दैनन् कि। डाक्टर साहब, अब माधव नेपालले म अरू पार्टीसँग एकता गर्दिनँ, धेरैले चाहिँ माओवादीसँग जान्छ, टाँगामुनि छिर्छ माओवादीको भनेर भने मलाई, तर म त्यो गर्दिनँ भनेर सार्वजनिक अभिव्यक्ति दिए। अब उनलाई चाहिँ हिजो सनाखतमा असाध्यै पीडा पर्दाखेरि पनि उचालेर लगेर साथ दिएका प्रदीप नेपालले पनि मैले साथ छोडेँ भने अब माधव नेपालको गन्तव्य के हो त? अब माधव नेपालको त गन्तव्य त्योभन्दा अर्को हुँदैन। त्योभन्दा अर्को भनेको त विनष्ट हुन्छ। विनष्टीकरणको बाटोतर्फ जानलाई यो सब गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। र यति कुरा त जति नै बुद्धिहीन भए पनि माधव नेपालले पनि बुझेकै छन् भन्न ठान्छु म। किनभने पार्टी फुटाउने कुरालाई म कहिले पनि बहादुरी ठान्दिनँ। माधव नेपालले जुन यो गरेका छन् उनीप्रति मेरो रेस्पेक्ट हुँदाहुँदै पनि म यो कुरालाई कहिले पनि राम्रो भन्दिनँ। फुटाउनु राम्रो होइन क्या। एकपल्ट त वामदेवले पनि व्याख्या गरेका थिए, विभाजन पनि शक्ति दिन्छ, त्यो पनि राम्रो हो भन्ने। यिनीहरू कस्ता हुन्छन् भने जसलाई आफूले कम्युनिस्ट भनेका हुन्छन् तिनीहरू चाहिँ जे आफूले गरेको छ त्यसलाई चाहिँ सही सिद्ध गर्नलाई सैद्धान्तिकरण पनि गरिदिन्छन् विषयलाई। अब त्यसो भने माधव नेपाल पतनको बाटोमा हिँडेका हुन्, राजनीतिक पतन हुने हो, त्यही भएर उनले म अब अध्यक्ष पनि छोड्छु भनेका हुन्। अब त्यो चाहिँ पब्लिक कन्ज्युम्सनको लागि भनेको होला। छोड्ने भए किन संसदीय दलको नेता हुन्थे, किन अध्यक्ष हुन्थे, ठुलो कुरा किन पार्टी फुटाउँथे? छोड्ने भए किन पार्टी फुटाउनु पर्यो त? ती नै कार्यकर्ताले छोडाएका त हुन् नि। त्यो केपी ओलीको छोडाले को रह्यो? त्यो कार्यकर्ताले नै मत नदिएर उनलाई अहिले तपाईँ बाहिर बस्नुहोस् भनेको। त्यहीँ वेट गरेको भए नेक्स्ट त जताबाट हेर्दा पनि माधव नेपालकै हो, जताबाट हेर्दा पनि हो नि।
केपी ओलीकै बाटोबाट पनि हो, केपी ओलीसँग प्रतिस्पर्धा गर्दा पनि हो, किनभने केपी ओली अत्यन्त अलोकप्रिय भएर जाने सम्भावना बाहेक अगाडि केही पनि थिएन। अब केपी ओली पछिको नेक्स्ट त्यहाँ कोही पनि थिएन। भनेपछि आजको अवस्थामा वर्तमान परिवेशमा हेर्ने हो भने नेकपा एमालेमा केपी ओली पछि कोही पनि छैन। केपी तपाईँ देखिरहनु भएको छ, लु तपाईँ नै मलाई भन्नुहोस् हु नेक्स्ट आफ्टर केपी ओली, मलाई नि तपाईँ भन्नु ल। होइन मैले होइन, डाक्टर साहबको विचार सुन्न चाहन्छु। होइन, मैले त उहाँहरूले उत्तराधिकारित्वको एउटा पोस्टर कसैको पनि दिएको छैन। यिनीहरूले त अस्ति एकचोटि केपी ओलीको उत्तराधिकारी शङ्कर पोखरेलसम्म पनि भनिदिए। मैले देख्दा शङ्कर पोखरेलमा आइपुग्न त अर्को 15 वर्ष लाग्छ। अब त्यसो भनेदेखि त माधव नेपालसँग खास गरी प्रदीप नेपालले साथ छोड्नुमा उनले जबजलाई अगाडि राखेका रहेछन्, पार्टीको अथेन्टिक लाइन एजेन्डा भनौँ न। अब त्यसो भने उनको त एजेन्डा पनि नहुने भयो, के हुने हो त आगामी दिनमा? अनि यो विषयमा टुङ्गाउँछु राख्छ। होइन, मैले देख्दाखेरि उहाँले यो सब या त केपी ओलीको ईर्ष्याबाट, होइन भने प्रचण्डको स्वार्थको लागि गरिराखेको कुकर्म हो। यो 2 भन्दा 3 म यहाँ केही पनि देख्दिनँ। अहिले चाहिँ सरकारले पूर्णता नपाउनुमा माधव नेपालले गृह मन्त्रालय मागेर हो। होइन, त्यो पनि सुनिएको छ। अब ठ्याक्कै के हो त्यो भन्न सकिँदैन। तर चाहिँ जो यो मेटमणी टाइपकालाई, अर्को त्यो प्रेमाले टाइपकालाई पनि, अब उनका त यस्ता हस्तीहरू छन्। किसान श्रेष्ठ छन्, मेटमणी छन्, अनि प्रेमाले छन्, रामकुमारी झाँक्री छिन्, होइन। अब त्यसपछि अब विरोधको त नाम आइहाल्यो होला। अनि त्यसो गर्दाखेरि त्यो आञ्चलिकता कस्तो हुन्छ, आञ्चलिकता पनि मिलाउनु पऱ्यो, लैङ्गिकता पनि मिलाउनु पऱ्यो, समानुपातिकता पनि मिलाउनु पऱ्यो, फेरि आफ्ना भाइ भतिजाहरू पनि होला नि त्यहाँ। अन्त धेरै गाह्रो छ नि त। जस्तो प्रदेश 1 र बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्री नियुक्त भए, तर बधाई चाहिँ थापेको बधाई चाहिँ सकिन नपाउँदाखेरि धरापमा परो भन्छन् नि पद। त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ ती मानिसहरू के देखेर त्यो पदमा गएका हुन्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो त हिजोको दिनसम्म चाहिँ अब त्यहाँभित्र लडाइँ थियो, अनि के देखेर त अब पार्टी एउटै भइसके पछाडि पार्टीको अर्को नेतालाई विस्थापित गरेर उनीहरू आफू किन स्थापित हुन खोजे? यो पनि त यहाँले उठाउनु भएको प्रश्न पनि जायज छ। अनि किनभने अर्थै छैन नि त। 1 महिना अवसान हुने गरी त्यहाँ किन मन्त्री हुनु पर्थ्यो? केही पनि अर्थ छैन नि त। केपी ओलीको सत्तो सराप गरे नि त हिजोको दिनमा, अनि उनले चाहिँ आफ्नालाई बोलाए, ल तिमीहरू छोडिदेऊ भने, अनि उनीहरू गए। अब त्यो त हामीले देख्दा त्यो अपरिपक्वता हो र अदूरदर्शिता हो। त्यो अदूरदर्शितापूर्ण व्यवहार उनीहरूले किन गर्न पुगे? अब मैले देख्दाखेरि यो चाहिँ लज्जास्पद छ कुरा। 15 दिनको लागि मुख्यमन्त्री हुनको लागि अब अष्टलक्ष्मी साक्यले त्यत्रो केपी ओली विरुद्धको जिहाद छोडेको। अब यो नियति बेहोर्ने हो भने कि यो नियतिको के अर्थ हुने भयो? 1 अर्को यसको सादृश्यता चाहिँ कसरी मिल्छ भनेदेखि 10 जनाले त माधव नेपालको साथ छोड्नुपर्ने रहेछ। त्यो क्रममा उनी अघि हिँड्दै गरेको जस्तो यहाँबाट देखिन्छ। अब यो चिज चाहिँ प्रदेश नम्बर 1 मा पनि पुगेको जस्तो अनुमान हुन्छ। प्रदेश 1 र बागमतीमै कुरा भएको अहिले त बुझेँ। प्रदेश 1 मा पनि यही खालको चरित्र भयो नि त। जसरी यहाँ अष्टलक्ष्मी साक्य भइन्, उनको करिब जाने जस्तो छ, त्यसरी नै त्यहाँ भीम आचार्य भए, उनको पनि जाने जस्तो छ। यसको एउटै मात्रै जस्टिफिकेसन के हुन्छ भनेदेखि 10 जनाले माधव नेपाललाई छोड्दैछन्। तपाईँहरूलाई त्यस्तो हो भने म बागमतीको पनि प्रदेश 1 को पनि विड्र गराइदिन्छु, तपाईँहरूमध्ये को हुने हो भए हुन्छ भन्ने कमिटमेन्ट केपी ओलीले दिए। तर यिनीहरूले चाहिँ यो 1 महिना पनि पुरा नहुने मुख्यमन्त्री केका लागि स्वीकार गरे? मैले यो प्रश्न उठाउन खोजेको। किनभने उनीहरूले यति नदेखेको हो भने कस्तो अदूरदर्शिता हो, देखेको हो भने किन परिणाम केही पनि अगाडि छैन। अब यो अहिले जो मुख्यमन्त्री बनेर यदि तोडियो भनेदेखि त हिजोको दिनमा चाहिँ केपी ओलीलाई भयङ्कर गाली गरेर अब पदबाट हटाउनलाई लडाइँ गरेको, अनि आफू पुग्न पाएको छैन, झर्नु पर्यो। त्यो त यहाँले भन्नुभयो जस्तै असाध्यै नेतृत्वबाट चाहिँ ठ्याक्कै विचलित हुनु परेको अवस्था भयो नि, अदूरदर्शिताको नमुना। यसको योभन्दा अर्को अर्थ आउँदैन। अब किनभने उनीहरू सहनै नसक्ने कुनै अर्कोलाई नेता
काठमाडौँमा केपी ओलीलाई सहन नसक्ने, 1 नम्बरमा शेरधन राईलाई सहन नसक्ने, उता डोरमणिलाई सहन नसक्ने, अनि यो जुन असहिष्णुता र असहनशीलताको जुन एउटा अपसंस्कृति एमालेमा देखा पर्यो। अब मेरो लागि त यो केही पनि अनौठो छैन, किनभने यिनीहरूमा अवसरवाद र भ्रष्टीकरण नराम्रोसँग हाबी छ। जहाँ अवसरवाद र भ्रष्टीकरण हाबी हुन्छ त्यहाँ हुने नै यही हो, किनभने पद मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। अब यत्रो गाली गरेर यत्रो लडाइँ गरेर ल्याएको पद चाहिँ दल परिवर्तन नगरेको कारणले नजुग्ने हो भने त दल परिवर्तन गर्छन् कि गर्दैनन् होला त यिनीहरूले? अब अष्टलक्ष्मीले भनिसकेको छ केपी ओलीको साथ छोड्दिन भनेर। अब पनि दल परिवर्तन गरेर दाहिने देब्रे भनेको त उनीहरूले राजनीतिबाट सन्यास लिनु राम्रो हुन्छ। यो 10 जनाको हकमा पनि त्यही हो र यी 2 जनाको हकमा पनि यही हो। हुन्छ। अब लुम्बिनी प्रदेशमा नि डाक्टर साहब जस्तो मन्त्रालय चाहिँ 13 पुर्याइएको रहेछ, त्यही भागभण्डा मिलाउनकै लागि होला। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? मैले स्वाभाविक रूपमा लिएको छु, किनभने यिनीहरू शेरबहादुरका भक्तहरू हुन्। यो शेरबहादुर मोडल हो, केन्द्रमा उनी प्रधानमन्त्री छन्। योभन्दा अर्को हुने कुरा भएन। अब 20 भयो भने तपाईँ अचम्म नमान्नुहोस्। यो त खानका लागिको यो भागभण्डा हो र यो सङ्घीयता भन्ने नै यिनीहरूको यही हरकतले बदनाम भएको त हो नि। यही कारण मान्छेले के भनेको भने यो सङ्घीयता त देश सिध्याउन आएको रहेछ भनेर, किनभने सम्पूर्ण जुन बजेट हो त्यो त चालु खर्चमा सिद्धिने भयो। योजना आयोग हुन्छ, मलाई एउटा कुनै एउटा प्रदेशको एउटा योजना आयोगको लोकल प्रदेशको उपाध्यक्षले एक डागर किताब लिएर आयो भेट्न। क्या हो यो भनेर सोधे। हजुर यो हाम्रो प्रदेशको प्रकाशनहरू हो भन्यो। छक्क परेँ म त। जे यहाँ योजना आयोगले प्रकाशन गर्छ ठ्याक्कै त्यही मोडलमा, त्यही क्वालिटीमा, त्यही चिज प्रादेशिक तहमा चाहिँ प्रकाशन। मैले भन्नु खोजेको कुरा चाहिँ के भने सम्पूर्ण हाम्रो जुन बजेट हो त्यो चालुमा सिद्धिन्छ। हामीले खर्च केन्द्रित गर्नुपर्ने पुँजीगतमा हो। पुँजीगत भनेको चाहिँ विकास निर्माणमा जाने कुरा भयो। विकास निर्माणमा जाने कुरा भनेको चाहिँ मनी आम रूपमा फ्लो हुने कुरा र आम नागरिकहरूको गोजीमा पनि 2-4 पैसा पर्ने कुरा हो। किनभने सरकारले चाहिँ 1 रुपियाँ लगानी गर्यो भने निजी क्षेत्रले अर्को 3 रुपियाँ त्यसमा झिक्छ भन्ने छ। 3 र 1 4 रुपियाँ चाहिँ अब यसलाई लाखमा लानु, करोडमा लानु, अरबमा लैजानु होइन। मानिनु 1 अरबको प्रोजेक्ट सरकारको हो भने अब 4 अरब चाहिँ त्यहाँ फ्लो हुन्छ मनी। त्यसले मुद्रास्फीतिलाई पनि नियन्त्रण गर्छ, त्यसले महँगीलाई नियन्त्रण गर्छ, त्यसले रोजगारीको विस्तारण गर्छ। अनि त्यहाँबाट आएको पैसाले केटाकेटीले पढ्न पाउँछन्, स्वास्थ्य पाउँछन्, शिक्षा पाउँछन्। यो तरिकाले समाज व्यवस्थित हुन्छ। तर खर्च चाहिँ यो ठाउँमा केन्द्रित गर्नु पर्यो। अब खर्च यहाँ के भयो, सबै खर्च चालुमा गइदियो। त्यो भनेको गाडी भत्ता, तलब, सुविधा, पार्टी, सेमिनार, बैठक। यो भनेपछि डाक्टर साहब यो सङ्घीयता चाहिँ हिजोको दिनमा सामन्ती राज्य व्यवस्थाले थुपरेको विभेद, यो असमावेशिता, यो कारणले गर्दाखेरि शक्ति र स्रोतको बाँडफाँड हुनुपर्नेमा पद र चाहिँ कार्यकर्तालाई ठाउँको चाहिँ बाँडफाँड भएछ होइन डाक्टर साहब? अब त्यसैले हिजो के हुन्थ्यो भने सम्पूर्ण कुरा राजाको तहबाट मात्रै, राम्रो भए पनि तीबाट हुन्थ्यो, नराम्रो भए पनि तीबाट हुन्थ्यो, भ्रष्टाचार भए पनि तीबाट हुन्थ्यो, कमिसन भए पनि तीबाट हुन्थ्यो। बाँकीले चाहिँ कुनै न कुनै रूपको, सेवाग्राहीहरूले चाहिँ कुनै न कुनै रूपको भर्थे, त्यसको सम्भावना हुन्थ्यो। अब अहिले के भयो, तल हो गाँस पनि यसमा जोडियो। त्यसकारण सेवाग्राहीले केही पनि पाउँदैन। अब म ग्यारेन्टी गरिदिन्छु तपाईँले कुनै पनि काम पैसा बिना अब गराउन सक्नुहुन्न, कुनै पनि काम। भनेपछि गाउँमा चाहिँ सिंहदरबार आएको होइन, त्यो चाहिँ कार्यकर्तालाई भर्ती केन्द्र पो आएको हो होइन। अब यो सिंहदरबार त एउटा चितवनको केस थियो। अनलाइन भरेर अनलाइनबाट चाहिँ भिसा पासपोर्टको काम हुन्छ भन्ने खबर भयो। होला भन्यो, अनलाइन भर्यो, चितवनमा सुतिरह्यो। टिकट छ चाहिँ 5 दिन पर, अब अनलाइन भरिहालेको छु, मेरो भइहाल्यो भनेर यहाँ आइपुग्यो। आउँदा उसको त्यो डकुमेन्ट चाहिँ मुभै भएको थिएन। त भनेपछि कहाँबाट सिंहदरबार गाउँमा पुगेको छ र? पहिलो कुरा सिंहदरबार गाउँमा पुगेको छैन। यो सङ्घीयता कार्यान्वयन त्यसो भए यो भएको होइन। यो
भने सङ्घीयता सिद्धान्त त भयो, तर यसबाट प्रतिफल पाएन नि त। तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले आफूलाई एप्लाई गर्नुभयो भने पनि देख्नुहुन्छ तपाईँलाई सङ्घीयताले ठ्याक्कै दिएको के हो। मैले अरू पनि सोधेँ, प्रजातन्त्रले तपाईँलाई के दियो भन्दा उनीहरूले बोल्न सकेनन्। मैले दुईवटा अप्सन दिएँ, तपाईँलाई के दियो त्यो भन्नुहोस्, होइन भने मलाई के दियो त्यो म भन्छु। म एउटा विद्यावारिधि गरेको प्रोफेसर हुँ युनिभर्सिटीको। विगतको व्यवस्थाले मलाई के दियो, अहिलेको व्यवस्थाले मलाई के दियो, त्यो कुरा म भन्न सक्छु। एकछिन त उहाँले भन्नुभयो मलाई यस्तो छ त्यस्तो छ भनेर। जस्तो मैले अभिव्यक्तिको स्वतन्त्रता पाएँ, अभिव्यक्ति स्वतन्त्रता पाएको हो। त्यसो पनि लु ठ्याक्कै भन्नुहोस्, यो दार्चुलामा जुन धामीको घटना भयो त्यो कसले गरेको ल भन्नुहोस् त भने मैले थररै काँप्यो त्यो त पत्रकार त, ल भन्नुहोस् त्यो कसले गरेको त्यो। त्यसकारण अभिव्यक्तिको स्वतन्त्रता सिद्धान्त त छ, व्यवहार त छैन। तपाईँ एक त तपाईँ यो भन्न सक्नुहुन्न, किन तपाईँले भनिहाल्नुभयो भने तपाईँले यस बापत पे गर्नुपर्छ। त्यस कारण तपाईँ त्यो भन्नै सक्नु, जुन कुरा तपाईँको मनभित्र छ र त्यो कुरा तपाईँ भन्न चाहेर पनि सक्नुहुन्न भने त्यो अभिव्यक्ति स्वतन्त्रता होइन। जस्तो म जे चाह्यो त्यो म भन्न सक्छु, किनभने मलाई प्रतिफलको आशा छैन, म भन्न सक्छु फेरि। त्यसकारण सङ्घीयता पनि यही हो, हामीले सङ्घीयता त पायौँ, तर ठ्याक्कै प्रतिफल के हो त हामीलाई। किनभने अहिले पनि केन्द्रीकृत बजेटरी सिस्टम छ, अहिले पनि मन्त्री प्रधानमन्त्रीकै हाई हुकुम चल्छ। मुख्यमन्त्री त एउटा निमित्त जस्तो मात्रै छ। केपी ओलीले त भनेकै थियो प्रादेशिक सरकार भनेको केन्द्रको शाखा हो भनेर, खुल्ला भनेकै थियो। अब अहिले जुन केपी ओलीलाई पन्साएर चाहिँ मूलत केपी ओलीमाथि चाहिँ सङ्घीयता विरोधी भन्ने आरोप पनि थियो। तपाईँले नै भन्नुभयो 13वटा मन्त्रालय पुगे त्यहाँ। अब अहिले तपाईँ काठमाडौँको सुन्नुभयो होला, यो दुईवटा जुन दलहरू विभाजित भएर बने तिनीहरूको सेक्रेटारिएट व्यवस्थापन गर्न सकिरहेको छैन यिनीहरूले। श्रोताहरूको सूचना लागि, तपाईँ त जानिबकार हुनुहुन्छ, श्रोताहरूको सूचनाको लागि यो महँगी सिस्टम चाहिँ कस्तो महँगो रहेछ भनेदेखि हाउसमा गएर हाजिर मात्रै गऱ्यो भने 2000 भत्ता पाकिहाल्दो रहेछ। हाजिर मात्रै गरेर हामीले केही गर्नु पर्दैन, नो जानुहोस् हाजिर गर्नुहोस् हिँडिहाल्नुहोस्। त सङ्घीयता त आयो, लोकतन्त्र त आयो। जस्तो म भन्छु नि, जस्तो माधव कुमारको दलको पछिल्लो दर्ता नम्बर चाहिँ 166 भयो भनेपछि अहिले नेपालमा 166वटा दल कार्यरत रहेछन् भन्ने यहाँबाट बुझिन्छ। विगत समयमा के थियो भनेदेखि निर्वाचन आयोगमा चाहिँ 182वटा राजनीतिक दलहरू दर्ता थिए। यो जुन चुनाव हुने बेलामा होइन, त्यो मत लिएर आएको थियो नि, के नाम अरे त्यो मत प्रतिशत यति चाहिन्छ भनेको थियो नि, के अरे त्यसको थ्रेसहोल्डको जुन सिस्टम राखेको कारणले कति दलहरू चाहिँ किनारा लागेपछि त्यसको सङ्ख्या घटेर 122 132मा आइरहेको थियो क्या अरे, फेरि भित्रभित्रै 166 पुगिसकेको रहेछ। माधव कुमारको दर्ता नम्बरले त्यो कुरा देखायो। तर त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। अब कुन उद्योग बन्द भयो त्यो त मैले भनिरहनु पर्दैन। बाँसबारी बन्द भयो, ट्रली बन्द भयो, भ्रिकुटी कागज बन्द भयो, गोहरकाली रबर उद्योग बन्द भयो, त्यो त मैले भनिरहनु पर्दैन होला। सायद हिमाल सिमेन्ट कारखाना पनि बन्द छ, थाहा छ त मलाई, यो बन्द छ। त लोकतन्त्रमा कल कारखाना बन्द हुन्छ? कृषि प्रधान देश हाम्रो, कृषि सामग्री संस्थान र चिनी कारखाना बन्द हुन्छ। कृषकहरूले भन्नुपऱ्यो 25 वर्षदेखि उखुको भुक्तानी पाउँदैन, मागेको हो र? झलनाथ खनालको जस्तो उपचार खर्च मागेको हो र? मेरो उखुको अनुवाद गरेर तिमीले चाहिँ चिनी बनाएर भुक्तानी समेत लिइसक्यौ, तर मैले मूल्य पाएको छैन। ऊ चाहिँ कहिले माइती घरमा आएर अनसन बस्छ, कहिले सिडिओ कार्यालयमा धर्ना दिन्छ, मागेको होइन फेरि। त यही हुन्छ लोकतन्त्रमा। लोकतन्त्रमा किसानले आफ्नो मूल्यको भुक्तानी पाउन अनसन बस्नुपर्ने। त हामीले सिस्टम ल्यायौँ, हामी कहाँ सङ्घीयता पनि भयो, हामी कहाँ सबै कुराहरू भए, तर हामीले परिणाम पाएनौँ। अब
फेरि पनि प्रश्न घुमिफिरि त्यहीँ आउँछ, परिणाम ल्याउनको लागि के गर्ने त डाक्टर साहब? अब इमान्दार हुने, जुन मैले कुरा भने यो चाहिँ पद नपाएको रोदन भन्ने मानिसहरूको सङ्ख्या अहिले पनि बजारमा छ, त्यो घट्दो छ तर त्यो सङ्ख्या छ। इमान्दार हुनु पर्यो र प्रतिनिधि फेर्नु पर्यो, अहिलेको प्रतिनिधिहरू फेर्नु पर्यो। अब अहिले चाहिँ जस्तो पार्टीभित्र त्यो छानिएर आउने क्रममा अब भनौँ न विभिन्न दलमा अब नेकपा एमालेको अधिवेशन होला, समाजवादीको अब देखिँदैछ, माधव नेपालले त म नयाँ कोही आउँछ भने दोस्रो त आओस् म अध्यक्ष छोड्छु भने, आजै गगन थापाले म महामन्त्रीमा लड्छु भने, अनि विमलेन्द्र निधि म सभापति नै लड्छु भनेर हिँडेका छन्। भनेपछि यी नेताहरू जो अब आउँदैछन्, राइज होलान्, ती नेताबाट आशा गर्न सकिन्छ? सकिँदैन कि उनीहरूले एउटा साझा उम्मेदवार र एउटा मोर्चा खडा गरेर प्रतिबद्धतासहित आएको खण्डमा हामी शुभकामना दिनेपट्टि हुन्छौँ। यसरी फाटफुट एउटा उम्मेदवार आयो, फलाना आयो, तिलना आयो भनेर प्रवृत्तिमा परिवर्तन आउँछ भन्ने कुरामा आशा गर्नुको कुनै, किन यिनीहरू त टेस्टेड पात्रहरू नै हुन् नि। गगन थापै मन्त्री भइसकेका छन्, गगन थापा एमपी भइसकेका छन्, विमलेन्द्र निधि त झन् कति हो कति बाबुकै पालादेखि पावर चलाएर हिँड्ने मान्छे हुन् विमलेन्द्र निधि। उनको पर्फर्मेन्स केही पनि छैन नि व्यक्तिगत रूपमा। है उनी हुन्, मेरो शुभकामना छ, मेरो त किनभने लिनु दिनु केही छैन। तर ठ्याक्कै तपाईँले जे सोध्नु भएको छ परिणामको आशा गर्ने कुराको अर्थ चाहिँ केही पनि छैन। लिनु दिनु त हाम्रो पनि छैन, तर के भने अब को कस्तो खालको नेतृत्व वा नेताहरू आउनु पर्यो त डाक्टर साहब? यो अहिलेका नेताहरू जो अब यही राइज हुन्छन् यही हुँदैन भनेपछि अब त्यसमा मैले के भनेको छु भने हरेक दलका राम्रा पात्र र प्रवृत्तिलाई हामीले एकचोटि अगाडि बढाउनुपर्छ। हरेक दलका, जस्तो अहिले नै विकल्प दिनेपट्टि हाम्रो समाज देखिएन। मैले भने यो लोग्ने ठाउँमा स्वास्नी यस्तो उस्तो पैसा खुवाएर यस्तो खालको जुन उम्मेदवारी गराउने प्रचलन आयो, यसलाई धक्का दिएन बाबु भने। अब 2 महिना अगाडि चाहिँ स्थानीय प्रतिनिधिहरू 53 स्थानमा र कास्कीको राष्ट्रिय 1 स्थानमा निर्वाचन भयो। देउन भाइ एक धक्का भने दिएनन् उनीहरूले। उही लोग्ने ठाउँमा स्वास्नी, छोरा ठाउँमा बुहारी, यस्तो खालको। अब जनतै यो गर्छ भने अनि उसले चाहिँ यिनै पात्रबाट अर्को परिणाम कसरी अपेक्षा गर्छ त? त्यो सम्भव छैन। अब यता यो छ भनेदेखि अर्कातिर वैकल्पिक शक्ति भनेर पनि कति चाहिँ राजनीतिक दल, बाबुरामले नै कोसिस गरे, रविन्द्र मिश्रहरूले नै कोसिस गरे, मधेसवादी दलहरूको कुरा पनि एक खालको वैकल्पिक ट्रेन्ड नै हो त्यो, सबैले गरे नि त। कहीँ पनि जनताको आकर्षण देखिएन। अब मलाई लाग्छ रविन्द्र मिश्र करिब विघटनको सङ्घारमा छन्। त्यहाँभित्र विद्रोह हुँदैछ भन्ने सुनेको छु मैले, यो अहिलेको उनको एजेन्डाले। हुन रविन्द्र मिश्र थपकन फर्केर फेरि बिबिसीको रिपोर्टर भयो भने तपाईँ अनौठो नमान्नु होला। भनेपछि नयाँ आउनेबाट पनि अब केही नमिल्ने भयो, जनताले साथ दिएनन्। पुरानो जो अहिले जुन नाम अघि हामीले ल्यायौँ तीबाट पनि हुँदैन। अब डाक्टर साहबले भन्नुहुन्छ इमरान खान एउटा चाहियो, त्यो इमरान खान अहिले तयार पनि देखिँदैन, कोही पनि आउँदैन। के गर्ने त डाक्टर साहब त्यसो भने? त्यसैले मैले भन्दै थिएँ नि त, त्यसैले हरेक दलभित्रका हामी विकल्पमा पनि जानेपट्टि छैनौँ, यिनीहरूको प्रवृत्तिलाई पनि दुरुत्सान गर्नेपट्टि छैनौँ। मैले उपनिर्वाचनको दृष्टान्त ल्याएँ। अब छैनौँ भने हामीलाई यो प्रवृत्ति पनि मन पर्दैन। अब के गर्ने त? त्यसकारण मैले के एउटा सुझाव राख्न थालेको छु यता आएर भने यिनीहरूमध्येकै तुलनात्मक इमान्दार र निष्ठावान योग्य जुन प्रतिनिधिहरू हुन्छन् तिनीहरूलाई एकचोटि हाउसमा पठाउने प्रयास गरौँ। जस्तो म माओवादी छु र मेरो क्षेत्रमा राम्रो काङ्ग्रेसको उम्मेदवार छ भने मैले आफूलाई माओवादी भन्नु हुँदैन, किनभने मेरो उम्मेदवार ठिक छैन, मैले काङ्ग्रेसलाई भोट हालिदिनुपर्छ। तपाईँकोमा तपाईँ चाहिँ काङ्ग्रेस हुनुहुन्छ अथवा तपाईँ माओवादी हुनुहुन्छ, तपाईँकोमा काङ्ग्रेस राम्रो छ भनेदेखि वा उल्टो छ भनेदेखि तपाईँले हिम्मत गरेर एकचोटि विचार सिद्धान्त पनि नभनिकन त्यो राम्रोलाई एकचोटि तपाईँले ठेलिदिनुपर्छ। त्यसो गर्दा त्रिशङ्कु संसद बन्ला नि त राख्छ। त्यसो गर्दा 20% राम्रा मान्छेहरू त्यहाँ पुग्छन्, 20% मात्रै। तपाईँले त्रिशङ्कु मात्रै भन्नुभयो, म त 20 मा मात्रै अल्झिरहेको छु होइन। त्रिशङ्कु भनेको त करिब 32% जति भयो। म त 20% मात्रै आशा गर्दैछु र 20%ले कस्तो भूमिका खेल्न सक्छन् त भन्नको लागि गएको हाउसमा
भीम रावलले खेलेको भूमिका तपाईँ एकचोटि सम्झिनुहोस्। एउटै भीम रावलले आफ्नै सरकारलाई त्यहाँ आछुआछु पारिदिएको छ। एकजनाले पनि हस्तक्षेप त गर्न सक्दो रहेछ नि त। एमसिसीको केसमा एमसिसी लगायतको केसमा चाहिँ यो कतिपय परराष्ट्र मामलामा पनि उनले बोलिरहेछ। एमसिसी त छँदैछ, अरू मामलामा पनि बोलिरहेछ उनले, होइन? त भूमिका खेलौँ भन्दा त एकजना दुईजना पाँचजना त्यहाँ अब राजेन्द्र लिङ्गदेन छन्, राजेन्द्र लिङ्गदेन एकजनै भए पनि भूमिका चाहिँ प्रखर छ। नेम किपाका प्रेम सुवाल एकजनै छन् छ। अब गगन थापाकै रिजल्ट ओरिएन्टेड भन्यो नि त डाक्टर साहब। त्यहाँ अब भन्न त भन्छन्, सुनाउँछन् पनि, विरोध पनि गर्छन्, तर उनीहरूले राख्ने सोच एउटा हुन्छ, माथि जो चाहिँ शीर्ष लेयरले चाहिँ गरेको योजनाहरूको भइरहेको छ क्या। कहाँ संसदको चाहिँ नि अन्डरमा सरकार हिँडिरहेको छ त? त्यो त भएकै छैन नि। भएको छैन मानियो, त त्यो भएको छैन भन्ने कुरा पनि जनताले सुसूचित भइरहेको छैन नि त अहिले। किनभने एक लेयरकालाई ढाँट्ने छल्ने यस्तो मात्रै भइरहेछ। जस्तो अहिलेको वैकल्पिक सरकार आयो, वैकल्पिक सरकार भनेको विकल्पको सरकारको मात्रै कुरा होइन नि, प्रवृत्तिकै विकल्प हो नि त। अध्यादेश ल्यायो, अध्यादेश यसले पनि ल्यायो। सानो 5 सदस्यमा त्यो सरकार पनि टाक्सियो, यो सरकार पनि टाक्सियो। अब दुग्गड, मोतीलाल दुग्गड प्रवृत्ति त्यहाँ पनि थियो, यहाँ पनि छ। त भनेपछि त सरकारको ठाउँमा सरकार मात्रै आयो नि त। हामीलाई सरकारको ठाउँमा सरकार चाहिएको होइन, आलोच्य सरकारको ठाउँमा कम आलोच्य सरकार र प्रवृत्ति चाहिएको हामीलाई। तर जनतालाई के लागिरहेछ भने केपी ओली प्रतिगामी हुन्, जसरी पनि त्यो प्रतिगामी सरकारलाई हटाउनु जरुरी थियो। प्रतिगमन नै आजको केन्द्रीय समस्या हो। होइन, जनताले त भनेको छैनन्, त्यहाँ त सांसदहरूले भने उ गरेर हटाए नि। नो यिनीहरूले भनेको छन्, भनेको यिनीहरूलाई यो भनियो, जनता त मिसलिड भयो नि त, हो कि भन्ने पर्यो तल। अब म भन्दै थिएँ सुसूचित गराउनु पनि एउटा, जस्तो म बोल्दैछु होइन, मैले बारम्बार भनेर आएको छु कि यो प्रतिगमन होइन, स्वेच्छाचारिता मात्रै हो। केपी ओली गलत छन् त्यो कुरा म पनि भन्छु, तर गलत केपी ओलीलाई त्यहाँ पुर्याएको त हामीले होइन नि। अब गलत केपी ओलीलाई दण्डित गर्नु पर्यो भने त्यो दण्डित गर्ने संस्था चाहिँ कुन हो त भनेको मैले। चुनावको बेलामा गर्नु पर्यो नि। यस, अब यहाँ त सर्वोच्चले ठेगाना लगाइदियो। त्यस्तो सर्वोच्च त्यो आफै अब चाहिँ बस के अरे इजलासमा बस्न नसक्ने ठाउँमा हिजोदेखि पुग्न थाल्यो भनेपछि त यिनीहरूले त सर्वोच्चमा पनि प्रतिगमन भयो भनिदिने रहेछन् पर्सिदेखि त। अनि कर्मचारी प्रतिगामी, अनि संवैधानिक निकाय उनीहरूले भनेको नमान्ने बित्तिकै खबरदार निर्वाचन आयोग भनिहाल्छन्। त्यहाँ त जागिरी हुन्छन्, डरले थरर हुन्छन्। अब तपाईँ देखिरहनु भएको छ, केपी ओली प्रधानमन्त्री हुँदासम्म केपी ओलीको इसारामा काम गरेको देखिन्थ्यो। अब केपी ओली गए, अब शेरबहादुरको इसारामा तपाईँ नाङ्गो ढङ्गले देखिरहनु भएको छ। त यो त कुनै लोकतान्त्रिक संस्कार भएन नि त। अब यो लोकतान्त्रिक संस्कारको प्रसङ्ग जोडिहाल्यो डाक्टर साहब। सभामुखले चाहिँ एमाले 14जना सांसदलाई चाहिँ कारवाही गरिदिनु पर्यो भनेर सूचना दियो भदौ 1 गते। सभामुखले चाहिँ अहिले आएर अब दलै फुटाएर गइसके, 13 दिन जति राखेपछि चाहिँ कारवाही गर्न चाहिँ उपयुक्त त्यो चाहिँ निष्कासितको चाहिँ गर्न जरुरी देखेनन् भनेर त्यो चाहिँ नि त्यो सार्वजनिक भयो। सभामुखको भूमिका पद अनुकूल भयो कि भएन डाक्टर साहब? कसरी भयो? किनभने 14 दिन कुनै पनि त्यो त दिने 15 दिनसम्म संविधानले उहाँलाई चाहिँ अनुमति दिएको छ भन्छन् नि। संविधानले उहाँ त्यो संसदीय व्यवस्थाले, त्यहाँभित्रको व्यवस्थाले कति 1 हप्ता 15 दिन 5 दिन 2 दिन के छ त? केही छ त्यहाँ? 15 दिनसम्म चाहिँ उहाँले अध्ययन गर्न पाउने भनेर यो संसद सञ्चालन सम्बन्धी कार्यविधिले चाहिँ दिएको छ भन्छन्। त्यसो भने हिजो बादलको, टोपबहादुरको, सरिता गिरीको चाहिँ किन अध्ययनमा समय लिइएन त? त्यसकारण मान्छेमा ज्ञानको मात्रा तलमाथि हुनसक्छ, तर यति पनि अज्ञानी मान्छेहरू मात्रै यो देशमा बसिरहेछन् भन्ठान्नु अग्नि सापकोटाको गल्ती हो। उहाँले खुल्लम खुल्ला भने भइहाल्यो। त यस्तो भन्ने हो भने उहाँको छवि पनि मैले देख्दा खराब भएर जान्छ। यो नगर्नु राम्रो हुन्छ। यो नियोजित हो माधव कुमार नेपालका लागि हो। अब नोटिस गर्नुपर्ने कुरा चाहिँ के भने भविष्यमा फेरि यस्ता हरकतहरू हुन्छन्, त्यो बेला र त्यो बेलाको सभामुखले
पनि यसरी नै अध्ययनको लागि समय लिएको भन्दा अर्को अब भन्न पाइने छैन, जसरी अध्यादेशको हकमा। भनेपछि उहाँले एउटा नजिर बसालिदिनु भयो। अब त अर्को के भयो त? जस्तो त्यसपछि म स्पिकर भएँ त्यहाँ, मैले यही गरेँ भने अनि के हुन्छ त? आफ्नो हिसाबले जहिले मन लाग्छ त्यहिले गरिदिने, बस। चित्त बुझेन भने तत्काल गरिदिए। यस, त्यसकारण म बारम्बार भन्छु नि, यो सिस्टम भनेको चाहिँ इथिक्स र मोरलमा चल्ने सिस्टम हो। यो माइनस इथिक्स एन्ड मोरल दिस सिस्टम डज नट वर्क। त्यति हो कुरा यसको। डाक्टर साहब, अब सिस्टम पछि यो त्यहाँ सिस्टमभित्रै पारित हुनलाई अड्किएको एउटा विषय छ, एमसिसीको विषय। यो एमसिसीको विषयमा चाहिँ अहिले सार्वजनिक सञ्चार माध्यमबाट विज्ञापनहरू बन्न थालेपछि विविध टिका टिप्पणीहरू हुन थालेका छन्। कतिपयले यो राष्ट्रद्रोही हुन् भनेका छन्, कतिपयले के भनेका छन्। डाक्टर साहबको यो भनाइ चाहिँ के छ यसमा? होइन, एमसिसी 9 वर्ष अगाडिको प्रोजेक्ट हो, 9 वर्ष अगाडिको। र एमसिसीको परिकल्पना माओवादीले गरेको परिकल्पना हो। त्यति बेला प्रधानमन्त्री बाबुराम थिए, अर्थमन्त्री वर्षमान पुन थिए र पार्टी अध्यक्ष प्रचण्ड थिए। अब अहिले उनीहरू नै सत्तामा छन्। अब 9 वर्षपछि आएर एमसिसीको कुरा गर्ने हामीहरू यो के बुद्धिको काम हो भनेको मैले। यो त एक्सनमा छ, जग्गा त्यहाँ टेन्डर भइसकेको छ। त्यहाँ अर्थ मन्त्रालयमा चाहिँ विभाग छ, 9 अरब बजेट योचोटि पनि छुट्याइएको छ। हामी एमसिसी भन्दैछौँ, यो के भनेको मैले बुझिनँ। सार्वजनिक सञ्चार माध्यममा चाहिँ जस्तो एमसिसी चाहिँ हाम्रो हितको लागि हो, बिजुली भारतसम्म पुगेपछि यो त देशको विकासको लागि राम्रो हो भन्ने सन्देशहरू चाहिँ विज्ञापनको रूपमा प्रसारण भएपछि मानिसहरूले अनेकन टिका टिप्पणी गर्न थालेका छन्। यो राष्ट्रद्रोही हो, यो राष्ट्रघाती हो भनेर भनेका छन्। के हो डाक्टर साहब? राष्ट्रद्रोही नै भए पनि मैले देख्दाखेरि चाहिँ यसलाई लिएर अहिले डिबेट गर्नुको केही पनि अर्थ छैन। भर्ने बेलामा गर्नु पर्थ्यो। यस, यो कर्ताहरू शर्त आउने बेलामै ध्यान दिनु पर्थ्यो। अनि यो त मैले भनिरहेको छु नि त, यो गरेको यसमा 6वटा सरकार छन्। त्यसमध्ये नेकपाका 8 लाख, 7 लाख, काङ्ग्रेसका 8 लाख, 8, 7, 15 लाख कार्यकर्ताहरू भएका पार्टीहरूले गरेको धन्दा हो यो। अब यसमा हामीले केही भन्नु भनेको हुटीट्याउनले सागर थाम्ने कुरा हो। अब यो राम्रो कि नराम्रो, यसलाई लिएर बसन्तपुरमा भन्नुहुन्छ कि डबलीमा भन्नुहुन्छ कि क्लबमा भन्नुहुन्छ कि म डिस्कसन गर्नलाई तयार छु। तर एमसिसी बारेको रेडिमेड जवाब चाहिँ ऊ त्यहाँ याकेन यतिमा यसको औपचारिक कार्यालय छ, मलाई लाग्छ त्यसको एमडीले मात्रै तलब खान्छ होला 7 लाख। अहिलेसम्म चान्छन् कति भने 9 अरब जति यसमा खर्च भइसकेको छ। अब माओवादी नेतृत्वको सरकारबाट सुरुवात भइकन 6वटा सरकार यसमा गएको हो भने अहिले संसदमा भएका राजनीतिक दलहरूले एउटा संसदबाट पास गरिदिनु मात्र बाँकी छ। यो किन अड्काएर अनि यसबारेमा अनेकन टिका टिप्पणी गर्ने ठाउँ किन दिइरहेछन् त? किनभने नेपाली जनतालाई यसरी नै लडाउने भिडाउने र अनावश्यक कुरामा हाम्रो चाहिँ इनर्जी खर्च गराउने। यसमा यो एमसिसीमा मात्रै यस्तो भएको होइन नि, अरुण 3 मा यही भयो, महाकालीमा यही भयो, अप्पर कर्णालीमा यही भयो, विगत समयमा हेर्ने भने कोशी सम्झौतामा यही भयो, गण्डक सम्झौतामा यही भयो, 1965 को पत्राचारमा यही हो। भनेपछि अन्तिममा कार्यान्वयन चाहिँ हुन्छ, सुरुमा यसो हल्लाइदिने मात्र हो? होइन, म त्यो पनि भन्न सक्दिनँ। योमा आधिकारिक जो राजनीतिक दलहरू हुन्, जस्तो भनौँ न, अब यसको उग्र विरोध गर्नेमा यतातिर भीमराव, उतातिर लीलामणि, फेरि दोहोऱ्याएर भनौँ हो, थाहा छ। अब यहाँ हामी अब यो गर्नेमा जस्तो एउटा क्याबिनेटमा भीमराव आफै टिपिएम छन्। अब यहाँ के भन्छन्, नेपाली सेनाले चाहिँ अगाडि बढेर एमसिसीलाई नो भनिदिनु पर्यो, सेनाको गुणगान गाइनेछ 25 सम्म। नेपाली सेनाले गर्ने वा नगर्ने चिज हो र यो हामीले गर्ने नगर्ने चिज हो। यो सरकार फङ्सनमा गइसकेको छ, एक्सनमा गइसकेको छ। डाक्टर साहबको अन्तिम भनाइ चाहिँ यसमा यो पारित हुनुपर्छ, अब यसको विकल्प रहेन, किनभनेदेखि योभन्दा अगाडि गरेर आइसकेपछि जाओस् भन्ने हो। होइन, केपी ओलीले जे भने त्यही हो। उनले के भन्यो भने तपाईँहरूसँग 165 छ बहुमत, अहिले हाम्रो 14 जना माइनस भएपछि त्यति सङ्ख्या पनि तपाईँहरूलाई चाहिँदैन, तपाईँहरू यसमा जे चाहे त्यो गर्न सक्नुहुन्छ। के गर्ने हो,
चाँडो गर्नुहोस्। केपी ओलीले त हिजो बढाउन खोजेकै थिए नि। अब जेसुकै होस् त्यो पनि हाउसमा मैले बुझेको चाहिँ जे गर्ने हो, किनभने यो गरेको त या त माओवादीले हो, होइन भने 6वटा सरकार यसमा इन्भल्भ छन्। यसमा काङ्ग्रेस मात्रै इमान्दार छ, उसले मात्रै के भनेको छ भने एमसिसी राम्रो छ गर्नुपर्छ, बाँकी सबैको दोगला भूमिका छ। यी दोगलाहरूलाई नङ्ग्याउनुपर्छ, मेरो एमसिसी होइन। यो दोगलाहरूलाई लीलामणिसँग सोध्नु पऱ्यो, भीमरावसँग सोध्नु पऱ्यो, तिमी त यो कुरा भन्छौ, तिम्रो पार्टी के भन्छ भनेर सोध्नु पऱ्यो। तर एमसिसी भन्ने अनि अमेरिकालाई धारे हात लगाउने फलानु गर्ने त्यो त हाम्रो के भने शक्तिको अपव्यय हो। मेरो भनाइ चाहिँ यति मात्रै छ। अब यसमा तपाईँको यसको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ कि यसका के पक्ष राम्रा हुन् के पक्ष नराम्रा हुन्मा तपाईँले डिबेट गराउन चाहनुभयो भने म अलगको समय निकाल्न सक्छु। आफू गर्ने अनि हामी लड्ने, हामीले गरे हो र यो होइन। मान्छेहरूले चाहिँ यसको जे शर्तहरू जुन क्लजहरू आए त्यसलाई चाहिँ अलिअलि सुधार गर्नु पर्यो। यो चाहिँ हाम्रो संविधानभन्दा माथि गए, कतिपय प्रावधानहरू हाम्रो देशको चाहिँ अहिले भइरहेको चाहिँ संविधानभन्दा पनि जुन नियमभन्दा माथि गए, यसले चाहिँ हामीले भविष्यमा असर गर्छ भन्छन्। यो चाहिँ भाइको पार्टिसनको कुरा आइहाल्यो। अब यो भाइको पार्टी अलिकति मैले आज लक काटेँ। यो प्रचण्ड र माधव नेपालको लाइन हो। लेटेस्ट माधव नेपालले यही भनेको छ। यो भनेको महाकालीमा पनि यिनीहरूले यही भनेको थिए, सङ्कल्प प्रस्ताव पारित गर्ने भने मात्रै हुन्छ, नत्र भने हुँदैन भने। जनतालाई हो कि भन्ने लाग्यो होइन हो कि मेरो कुनै पनि पार्टीगत लाइन छैन, त्यस्तो छैन, होइन पनि। आयो त लक्षण त, किनभने कसरी आउँछ? मैले त जे आएको छ नि यस्तो यस्तो भने हुँदैन। यो जनतालाई यसमा यस र नो मात्रै हुन्छ, र यो जसले गरेको यसको जिम्मेवारी त्यसले लिनुपर्छ, किनभने खेलवाड गर्न पाइँदैन। एक थरीको भनाइ के छ भने यसले एकदमै यो अमेरिकाको रणनीतिक एउटा प्रोजेक्ट हो। यिनीहरूले के भनेका छन् भने हाम्रो विकास निर्माणको लागि निःशुल्क 56 अरब आउन लागिराखेको पैसा हो, यो हामीले थाप्नुपर्छ, मालामाल भइन्छ। जसले गरेको छ तिनीहरू यो भन्छन्। के हुन्छ त भोलि ठ्याक्कै? यी त हाम्रो नेतृत्व हो। यो त यसमा त अघि मैले 15 लाख कार्यकर्ताहरूको संलग्नताको कुरा भने, तिनले यसको उत्तर दिनुपर्छ नि। राम्रो भयो भने पनि यो यस यिनीहरूलाई नै जान्छ, नराम्रो भयो भने पनि यसको अपयस यिनीहरूलाई नै जान्छ। तर एमसिसी गर्ने कि नगर्ने भनेर आज आएर डिबेट गर्ने अवस्था किन छैन भनेदेखि त्यहाँ गरे त सही गरिसकेछ बाबु, मिनिस्टर लेभलमा। हाम्रो त के यहाँको त त्यहाँ त एउटा सानो एउटा डाइरेक्टरलाई खटाइदिन्छन्। हाम्रो त किनभने अमेरिका एकचोटि जान पाएपछि यिनीहरूलाई स्वर्ग पुगे जस्तो हाम्रो पनि यहाँबाट एउटा डाइरेक्टरलाई पठाइदिए हुने हो, विद्युत विभागको डाइरेक्टरलाई पठाइदिए पनि हुने हो। तर कुदेर यहाँ त मन्त्री नै जान्छ, मन्त्रीले नै धसाएको छ हाम्रो त। अब यो त राष्ट्रको एउटा जिम्मेवारीको कुरा नि आयो। तपाईँ र हामी बोल्यौँ भने 9 बजी यहाँ भेट्ने भन्यौँ भने त तलमाथि भयो भने हामीलाई कस्तो लाग्छ लगाउनु त? 9 बजी भेट्ने कुरा थियो हाम्रो, यो त के हो भन्ने कुरा आउँछ कि आउँदैन? यो त राज्य टु राज्यले गरेको सम्झौता हो। ठिक छ डाक्टर साहब, म एमसिसी पछि अब अर्को प्रसङ्गमा जान्छु। के निक्ल्यो भने जस्तो राष्ट्रिय गौरवका 17वटा आयोजनामध्ये जुन 2068 सालबाट सुरु भएका रहेछन्, आजसम्म त्यो आयोजनाहरू 24वटा पुगेछन्। तर एउटा मेलम्ची जुन सम्पन्न भएपछि फेरि पुरिहाल्यो, त्यो बाहेक कुनै पनि पुरा भएन छन्। डाक्टर साहबको टिप्पणी होइन, मेलम्ची पनि त आजभन्दा केही नभए 31 वर्ष जति भयो, केही नभए 15 वर्ष अगाडि कम्प्लिट हुनुपर्ने प्रोजेक्ट थियो मेलम्ची नै पनि। मेलम्ची त दुनो गाई भएको हुनाले यिनीहरूले पुरा गरे। अहिले भर्खरै आइराखेको छ 28वटा त गाडी मात्रै बिना मगरले किनेको, र ती गाडी कहाँ छन् भन्ने कुरा पनि थाहा छैन। यसका लागि उनीहरूले मेलम्चीलाई राखेका, बनाएका, फेरि बिगारेका, यही हो कुरा। त्यस कारणले उचित त्यहाँ एउटा प्राविधिक व्यवस्थापन नगर्नाले मेलम्ची भत्केको भनेर भनिसकेको छ अहिलेको सरकारवादीहरूले। अब उनीहरूले कसरी के गरे, कसरी भाँडियो, कसरी भत्क्यो, त्यो उनीहरू नै भनौँ, हामी भन्न सक्दैनौँ। अन्यथा यो मात्रै होइन, तपाईँ अप्पर तामाको सियरमा त्यही कुरा हुन्छ। अघि मैले भने अरुण 3मा कति वर्ष लडाइँ गऱ्यौँ हामीले, तपाईँलाई थाहा छ कि थाहा छैन? अप्पर कर्णाली
अप्पर कर्णालीले त 2टा डेलिगेसन मै गएको थिएँ प्रचण्ड कहाँ प्रधानमन्त्री हुँदा। अब यिनीहरूको इन्डियाको पोलिसी के छ भनेदेखि त्यसलाई होल्ड गर्ने, कहिले पनि सम्पादन नगर्ने, ताकि थर्ड पार्टी त्यहाँ नआओस्। इन्डियाको यति मात्रै हो। जस्तो महाकाली कहिले पनि एक्सनमा जाँदैन, उसले खालि त्यहाँ अर्को पार्टी आउन नदिनको लागि यिनै नेताहरूलाई प्रयोग गरेर। अघि तपाईँले संशोधित एमसिसीको कुरा गर्नुभयो, महाकालीमा पनि संशोधित महाकालीको अवधारणा ल्याउनेहरू नै यिनीहरू नै हुन् एमालेहरू। सङ्कल्प प्रस्ताव भने पारित गरे, सङ्कल्पमा तपाईँले भन्नुभएको संशोधित कन्टेन्ट चाहिँ इन्क्लुड गराइयो, तर त्यो कहिले पनि एक्सनमा आएन, महाकाली पास भयो। अब महाकाली पास भयो कति बल्ल भन्दा 51-52 सालकोतिरको होइन, कति वर्ष बल्ल भन्नु त? अहिलेसम्म डिपिआर बनाएको छैन। त कसरी राष्ट्रिय गौरवका योजनाहरू पुरा हुन्छन् त? इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भन्छु, यो काठमाडौँ उपत्यकामा मात्रै 4 अरबको पानी व्यवसाय हुन्छ अरे। ती पानी व्यवसायहरूको चाहिँ प्रपञ्चको कारणले मेलम्ची 31 वर्ष लागेको भन्ने छ। यही कुरा अप्पर तामाकोसीको होला, यही कुरा चिलिमेको होला। पश्चिम सेती प्रोजेक्ट मात्रै आयो, त्यो कहिले एक्सनमा गएन। बुढी गण्डकीमा चाहिँ 3-3 अरब 3टा प्रधानमन्त्रीले कमिसन खाएको प्रमाण मसँग छ भनेको छ बाबुरामले। अनि कसरी कुनै पनि कुरा समयमा हुन्छ, कसरी हामीले चाहिँ प्रतिफल पाउँछौँ? अघि हामीले सङ्घीयताको र अरू विषयमा कुराकानी गऱ्यौँ। सङ्घीयता त आयो, तर सङ्घीयताको एउटा भरपर्दो कार्यान्वयन नेतृत्वले गरिदिएन। सङ्घीयता अब लोकतन्त्र पनि, लोकतन्त्र त आयो नि, तर ठ्याक्कै एउटा गरी खाने मान्छेले त्यो लोकतन्त्रको के परिणाम पायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब लोकतन्त्र त आयो, हामीले के देख्यौँ? राज परिवारको ठाउँमा नेताहरूको परिवार आयो, अनि राज परिवारको जय जयकार गुणगान गाउनेहरूको ठाउँमा पार्टीको जय जयकार र पार्टीको पनि होइन, पार्टीभित्रको नेताको जय जयकार र गुणगान गर्ने मान्छेहरू मालामाल भयो। त्यसको लागि हामीले लोकतन्त्र ल्याएको हो त? त्यसको लागि हामीले सङ्घीयता ल्याएको? अब नेपाली जनता पनि अगाडि आउनु पर्यो क्या। जस्तो हिजो देखियो कहाँ हो, एउटा कडालामा समातेर जनप्रतिनिधिलाई तान्दै थियो। दोलखामै हो मेलुङ गाउँपालिकामा त्यहाँको अध्यक्षलाई कठालामा समातेर तानेछन्। त्यो लिएर जान, बिरामी लिएर जानलाई अप्ठ्यारो भएपछि। बस अब त्यो दिन आउँछ। डाक्टर सुन्दरमणिले त पहिल्यै भन्नुभएको थियो, कोभिड काण्डमा पहिल्यै भन्नुभएको थियो अब लुटपाट हुन्छ भनेर। अब एक थरीले सुई लाउने, एक थरीले त्यति पनि नपाउने, एक थरी धनवान मालामाल भएर जाने, अर्को थरी चाहिँ एक छाक खान पनि नपाउने। अनि कसरी त्यो सिस्टम टिक्छ त? त्यसो भएको हुनाले यो सबै कुरा चाहिँ जनतासँग जोडिएर अगाडि जानु पर्यो। जस्तो तपाईँलाई एउटा तथ्याङ्क, इन्ट्रेस्टिङ तथ्याङ्क, त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। नेवानीसँग अहिले चाहिँ 47 अरबको घाटा छ अरे। त्यहाँको श्री सम्पत्ति बेच्दा पनि अझै 7 अरब पुग्दैन अरे। भनेपछि नेवानीलाई तुरुन्तै डिसमेन्टल गरिदिने, कहीँबाट ऋण लिएर आएर अनि त्यसको पुर्ताल गरिदिने गरी त्यसलाई डिसमेन्टल गरिदिने भनेपछि त्यो नेवानी हामीले किन पाल्नु पर्यो ल भन्नु त? यिनीहरूले तुरुन्त बाँसबारी सिद्ध्याए, तर नेवानी त पालिराखे। यिनीहरूले तुरुन्तै भृगुनी कागज कारखाना सिद्ध्याए, तर आयल निगम त पालिराखे। किनभने सबैभन्दा ठुलो घोटाला हुने ठाउँ आयल निगम हो। त अनि राष्ट्रिय गौरवका योजनाहरू कसरी समयमा बन्छन् त बाबु? यो त खेलो दुनो गाई हो यिनीहरूको। जस्तो हामी भनिरहेछौँ नि, यो म भाइको उमेर त होला नि, म कति 25-26 वर्ष, कति 25 वर्ष थियो होला एमएको विद्यार्थी हुँदा। भाइको उमेर त्यही त होला। त्यो उमेरदेखि म सुनिरहेको छु कि असारे विकास चाहिँ खराब हो भनेर। किन अरे भने अलकत्रलाई चाहिँ पानी शत्रु हुन्छ अरे। यिनीहरू जहिले पनि के गर्छन्? असारमै पिच गर्छन्। अनि अहिले अझ असारे जुन एउटा बजेट हो, यो असारे पद्धति रोकिएला भनेको त अहिले असारेको त अर्को जोडी पनि आयो। के आयो भन्नु त? डोजरे आयो। अहिले नेपालमा 2 किसिमका विकासका मोडल छन्। एउटा असारे, अर्को डोजरे। जुन यो मेलम्ची भयो डोजरेको कारणले गर्दा भन्ने छ।
ठाउँ ठाउँमा अहिले हिजो पनि बुटोलको देखिरहेको थिएँ ल त बाढी बगिराखेको छ त्यो डोजरले गर्दा हो त्यो। भनेपछि अहिले यो देशभर बाढीको जुन बिगबिगी आयो नि डाक्टर साहब पछिल्लो केही वर्ष यता डोजरे विकासले डोजरे र चुरे वान अफ द फ्याक्टर चाहिँ। जस्तो तपाईँले धरतीलाई चलाउनु भयो हल्लियो, डोजर लाने बित्तिकै त धरती त हल्लियो, माटो ढुङ्गा र अरू संरचनाले त्यो सिस्टम त्यहाँ टिकिराखेको थियो। इन्ट्रेस्टिङ तपाईँको सूचनाको लागि जुन यो बिपी राजमार्ग बनेको छ, हजुर, यो बिपी राजमार्गलाई चाहिँ जापानले जुन मोडल त्यहाँ एप्लाई गरेको छ त्यो हिसाबलाई हेरेर उसले तलदेखि उठाएर लिएर आयो, तर भिर पाएको खनेन उसले। मैले पनि एक दुईचोटि त्यो ट्राभल गरिसकेँ। उसले त्यो विधि प्रयोग गर्यो। त्यसले के गर्यो भन्दाखेरि त्यहाँको जमिनलाई चाहिँ बलियो बनाउनलाई उल्टो सपोर्ट गर्यो नि त। तर यिनीहरूले के गरे, जहाँ मन पऱ्यो त्यहाँ गोदिए। अब इन्जिनियर छैन, पर्यावरणविद छैन, त्यसको भौगोलिक र प्राविधिक पर्यावरणीय असर के पर्छ स्टडी गरेको छैन, डङ्किन त्यो डोजरको ठेकेदार को हुन्छ, त्यही वार्ड अध्यक्ष हुन्छ। ठ्याक्कै ठेकेदारै उयो। मैले काठमाडौँमा पनि एकचोटि एउटा ठेकेदारलाई समातेँ। जहिले गएँ यो वडा नम्बर 32 हो मेरो, त्यो वडा नम्बर 32 को वडा अध्यक्ष चाहिँ पछाडि हात राखेर बिडी सल्काएर ठिङ्ग त्यहाँ उभिरहेको हुन्छ। एकदम झोङ चल्यो मलाई एक दिन। 32 नम्बरको काठमाडौँको। अनि तपाईँ चाहिँ वार्ड अध्यक्ष हो कि यो कामको ठेकेदार हो भने मैले त्यो यति रिसायो कि त्यो मसँग अहिले पनि बोल्दैन। अहिलेको वडा 32 कि पहिलाको डाक्टर साहब? पहिलेको अहिले त 29 भएको छ। त भने ठेकेदार वडा अध्यक्षले ठेकेदारी गर्ने हो। अब अहिले त म सुनिरहेको छु वडामा सम्पूर्ण ठेकापट्टाको काम यो कठालो समातेको त्यही कारणले होला सायद। वा ठेकेदारसँग मिली भएको थियो होला, नत्र किन लाचार? त्यो त लाचार देखिन्थ्यो त्यो मान्छे। कहाँ एउटा कुनै एउटा बेलोरुसमा हो कि कहाँको, त्यहाँ त मेयरलाई लिएर डम्पिङ उसमै साइड उसमै डस्टबिनमै हालिदिएका थिए कन्टेनरमा। अब यो काठमाडौँको हकमा त्यसो भए के गर्नु पर्ने त डाक्टर साहब? हेर्नु त ताल। अब सिम्पल छ। अब 4 महिनापछि चुनाव हुँदैछ, फेरि टाउको उठाउन नपाउने गरी डाँडा कटाइदिने, अरू के उपाय छ? अब यो बेला नि यहाँ पनि त पोहोर एकजना यही साझा विवेकशीलको राम्रो एकजना सचिव भइसकेको एउटा स्वच्छ छवि भएको थापा भन्ने एकजना मित्र उठेका थिए। अब काठमाडौँको जनतालाई त्यो त स्वीकार्य भएन पार्टीको नाममा, उहाँलाई त टाउकै उठाउनु दिएनन्। अहिलेको मेयर साहबलाई त्यसमा मेरो पनि दोष छ, किनभने केपी ओलीको जुन नाकाबन्दी विरोधी जुन पोजिसन हो त्यो चाहिँ देशको पक्षमा भन्ने मेरो पनि बुझाइ थियो। त्यो जम्मै कुराको प्रतिफल चाहिँ त्यति बेला त्यो पार्टीले पायो। अब हामीलाई उसले मिसलिड गरिदियो र अब अहिले त माधव कुमार नेपाल जन्मिने स्थिति बन्यो। त्यहाँ हामीले त स्थायित्वको लागि समृद्धिको लागि उहाँहरूलाई त्यहाँ पुर्याइदिएको थियो। उहाँहरूले त हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्नुभयो। अब के गर्ने भन्दा यिनीहरूलाई दण्डा दिने मैले त यति देखाएको छु। चुनाव मार्फत अर्को त के उपाय भयो कि हामीले आम विद्रोहमा आउनु पर्यो? अब उनीहरू इमरान खानसम्म ल्याउन तयार छैनन्। अर्को के उपाय छ? हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद। दुवै बेलामा लाखौँ जनतालाई सडकमा ल्याएर एकचोटि फेरि खबरदारी गर्यौँ। खबरदार, तिमी संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीलाई कुनै हालतमा जित्न दिइने छैन। नेपाली जनता जागिसकेका छन्। तिमीहरूका कुनै पनि षड्यन्त्रलाई पुरा हुन दिइने छैन। र यो लडाइँमा प्रदेश नम्बर 2 का तपाईँ मधेसका जनताको सहभागिता, सक्रियता निकै ठुलो रह्यो। तपाईँहरू हजारौँ हजारको सङ्ख्यामा काठमाडौँका सडकमा आएर खबरदार नगरेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परिसकेको थियो। त्यसकारण पनि म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। तपाईँहरूको आन्दोलनको बलले नै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचेको छ। अहिले नयाँ सरकार बनेको छ। निरङ्कुश र प्रतिगामी तत्त्वहरू पछारिएका छन्। यद्यपि उनीहरूले षड्यन्त्र छोडेका छैनन्। त्यो षड्यन्त्रलाई पुरै परास्त गर्नको लागि तपाईँ हामीले एकचोटि जुर्मुराउनु पर्छ। पुरै मधेसलाई
सुरुमा शान्ति प्रक्रियामा आउँदा जसरी माओवादीमय भएको थियो, पछि निकै ठुलो षड्यन्त्र गरियो, गौर हत्याकाण्ड जस्ता भयानक हत्याकाण्डको मञ्चन गरियो, झुटा आरोपहरू लगाइयो, हामीलाई बदनाम गर्न खोजियो, हामीलाई भ्रम दिन खोजियो। माओवादी मधेसी जनताको अधिकार होइन, संघीयता छोड्यो माओवादीले भन्ने जस्ता झुटा प्रचारहरू गरियो र मधेसमा भ्रम छर्ने षड्यन्त्र गरियो। आज म के देख्छु भने एकचोटि फेरि के कुरा प्रमाणित भएको छ भने मधेसी जनताको मुक्तिको निम्ति यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय उनीहरूको हक अधिकारको निम्ति निरन्तर सङ्घर्ष गरिराख्ने, नथाकिकन लडिराख्ने पार्टी भनेको माओवादी पार्टी नै हो। त्यो कुरा एकचोटि फेरि साबित भएको छ र आजको तपाईहरुको पार्टी प्रवेशले के शक्तिशाली सन्देश दिएको छ भने अब मधेसमा अरू पार्टी होइन, माओवादीले कब्जा जमाउने छ। पुरैकै पुरै सर्लाही एउटा मोडेल जिल्ला बन्ने छ। सर्लाहीलाई मोडेल बनाउनै पर्छ। तपाईहरु सबै जागेपछि, तपाईहरु खटेपछि र टटेपछि सर्लाहीका 4 का 4 तपाईहरुले जित्न सक्नुहुन्छ, हामीले जित्न सक्छौं। मलाई विश्वास छ त्यसले मधेस र पुरै देशमा पनि एउटा बलियो मेसेज जानेछ र हामी विजयी हुनेछौं। जबसम्म माओवादी यो देशको फेरि एकचोटि 1 नम्बर पार्टी हुँदैन, यो देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धि, जनताको मुक्ति सम्भव छैन। यो कुरा गएको 10-12 वर्षको अनुभवले देखाइ नै सक्यो। हिजो हामीबाट कतिपय बेला सानातिना त्रुटिहरू पनि भए, अब हामी अनुभवी भएका छौं। त्यसो भएर तपाईहरुले सुन्नुभयो, अस्ति मैले पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ आगोसँग खेल्ने कोसिस नगर। केपीलाई भनेको थिएँ तिमीले आगोसँग खेल्दैछौ, सावधान हो। अहिले त देखे नि केपी खाली सङ्घमा मात्रै होटाबाट पछारिएको छैन, एक प्रदेशमा हेर्नु होला। अब केही दिनपछि 1 नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जित हुँदैछ। ठिक यस्तै परिवेशमा आज तपाईहरु बडो उत्साहको साथ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, एउटा सन्देश दिनुभएको छ। मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र अहिले भर्खर सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र आज मात्रै भोलि बसेर हामीले सरकारलाई पूर्णता दिने बारेमा, मन्त्रालय बाँडफाँडको बारेमा, मन्त्री निर्माणको बारेमा ठोस कुरा गर्दैछौँ। आज पनि बसियो, भोलि पनि हामी बस्दैछौँ र मलाई विश्वास छ अबको सरकारले यहाँ अघि भने जस्तै मैले चक्रघट्टामा बोलेको स्मार्ट भिलेजको कुरा त्यसलाई पूरा गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। र बागमती तटबन्ध म 50 सालको बाढी पहिरो आउँदा, डुबान आउँदा म सर्लाही बर्थुवा गएको थिएँ। त्यति बेला 50 सालमा आजभन्दा 18 वर्ष अगाडि तपाईहरुलाई थाहा छ भयानक बाढी आयो, थुप्रैको ज्यान गयो, थुप्रै घरहरू डुबे, मान्छेहरू मरे। त्यो प्रत्यक्ष मैले हेरेको छु, देखेको छु। म त्यहाँबाट सिन्धुली पुगेर सिन्धुलीदेखि काठमाडौँ फर्केर रिपोर्ट सरकार समक्ष रिपोर्ट पेश गरेको थिएँ र त्यहाँ बाढी पहिरो र डुबानको समस्या कति विकराल छ भन्ने कुरा र नदी कटानको समस्या कति जटिल छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। सौभाग्यवश अहिले एकचोटि फेरि ऊर्जा सिँचाइ मन्त्रालय हाम्रै भागमा परेको छ। म त्यो तटबन्धको लागि आफ्नो ठाउँबाट तपाईहरुलाई पुरै सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। यसको साथै तराई मधेस, मैले अघि नै भने, जसले जागरण ल्यायो, जसले पहिचान र अधिकारको मुद्दा उठाएर लडाईँ लड्यो, जसको नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीहरूको बलिदान भयो, त्यही पार्टीले मात्रै मधेसलाई मुक्त गर्न सक्छ। यो सन्देश तपाईहरुले गाउँ-गाउँ पुर्याउनुहोस्, पुरै मधेसी जनताका घर-घर पुर्याउनुहोस्। कसैलाई भ्रममा रहन नदिनुहोस्। दलालहरू, जाली फटाहरूले मधेसको मसिया बनेर कसरी मधेसीलाई लुट्न खोज्छन् भन्ने कुरा केही दिन अगाडि देखियो। तपाईहरुले देख्नुभयो। संघीयताका विरोधी, गणतन्त्रका विरोधी, धर्मनिरपेक्षताका विरोधी
त्यस्ता तत्त्वहरूसँग गएर मन्त्रीमण्डलमा बस्नेहरूबाट मधेसी जनताको मुक्ति हुन्छ कि भन्ठानियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। त्यसकारण साथीहरू, तपाईँहरू एउटा अभियान लिएर जानुहोस्। म सर्लाही जिल्ला समन्वय समिति र सर्लाही काठमाडौँ सम्पर्क मञ्च दुवैका पदाधिकारी र साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले उचित समयमा यो कार्यक्रमको आयोजना गरेर उचित सन्देश दिनुभएको छ। तपाईहरु बधाईको पात्र हुनुहुन्छ। पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरुलाई बधाई भन्दै म आज यहाँ आउने कि नआउने भन्ने भइसकेको थियो। कार्यक्रमको अति व्यस्तताको कारणले भर्चुअलबाट केही कुरा 5 मिनेट भन्ने कि भन्ने थियो, तर मेरो मनले मानेन। सर्लाहीको सयौं साथीहरू हुँदै जाँदै हुनुहुन्छ। मलाई स्टाफले नजानी भन्दा भन्दै म भागेर आएँ। तपाईहरुलाई भेटे, खुसी लागेको छ। तपाईहरु सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद सर अध्यक्ष कमललाई। एकचोटि पुनः ताली